यहाँ त कस्तो भयो भने यो भएको त कस्तो भने हाम्रो बडो लभ परिराखे थियो कुरा पनि दुईटा पार्टीको त बडो लभ परेर तपाईले देख्नु भने 28 गतेको आमसभामा म कसरी बोले माधवजी कसरी बोल्नु भो झलनाथजी कसरी बोल्नु भो लभ नपरेका त्यसरी बोलिन्थेन नि त बडो लभ परेको श्रीमान श्रीमतीलाई त अदालतले जबरजस्ती डिभोर्स गर्दिन पाइन्छ लभ परिराखेकालाई त डिभोर्स गर्न त यो त प्राकृतिक रूपले पनि अन्याय भयो कतैबाट नि मिल्ने कुरा हो त अब अहिले चाहिँ दुला दुलै दुइटै रुँदै रुँदै आफ्नो आफ्नो घर यो के हो गरेको भन्ने त यो त्यसो भएर मैले यसलाई अप्राकृतिक अस्वाभाविक अनैतिक गलत सेटिङमा भयो त हाम्रो के दोष भयो त त्यहाँ लभ गर्नु गल्ती भएको हो त त्यो त होइन नि हामीले लभ गरेर त ठिकै गरेका थियौँ मिलाएरै लगेकै त थियौँ शक्तिलाई कमजोर हुन त दिएका त थिएनौँ यसरी बुन्न पर्यो र फेरि पनि कम्युनिस्ट आन्दोलनको एकता आवश्यक छ